नानी तिम्रो बा के काम गर्छ देउताको काम गर्छ 5 वर्षकी मेरी छोरीसँग उसकी मास्टरले गरेको प्रश्नको सहज उत्तर उदिन्छे जसलाई मेरा व्यक्तिगत जीवनको अलिकति पनि ज्ञान छैन र जो मेरा साहित्यद्वारा मात्र मलाई चिन्छन् उनको मनमा झट्टै एउटा पुजारी अथवा एउटा पुरोहितको रूप उम्रिन आउँछ होला छोरीले असलमा मेरो पसलमा अनेक भगवानका अनेक मूर्ति देखेकी छे उसलाई के थाहा भगवानको काम गर्नु र भगवानको मूर्ति बेच्नुमा कति फरक छ बालककाल पनि अनौठो हुन्छ त्यस बेलाको भावना बगिरहने पानी जत्तिकै निर्मल हुन्छ उमेर तथा अनुभवहरूले यो हाम्रो बाहुलाई छेकिदिन्छन् मलाई सम्झना आइरहेछ मेरी छोरीकै उमेरमा मैले आमाको पैसा कन्तुरबाट झिकेर कीर्तनको आरतीको थालीमा ओहिरिदिएको थिएँ यो पनि कुरा हो सबैजना सधैँ थालीमा पैसा राख्छन् आरती उप हत्केला सिकाउँछन् तथा प्यारसाथ आँखा उप दल्छन् मलाई भने कहिल्यै पैसा राख्ने अनुमति वा आदेश दिइएन न मौका नै पर्न सक्थ्यो म मात्रै मान्छे होइन आमाको बाकसबाट भयभरको पैसा झिकेर म ओहिरिदिन्छु थालमा त्यस बेला जो कीर्तनमध्ये एक्कासी निस्तब्धताको एक विस्फोट भयो त्यो त्यत्तिकै चर्को थियो जत्तिको मैले घरमा चुटाइ खाँदा निकालेको स्वर थियो र सायद अझ चर्को आर्तनाद मेरी आमाको मनमा गुन्जिरहेको थियो होला कैयन समयसम्म कमसेकम मैले ओहिरेको नोट र पैसाको क्षतिपूर्ति नभएसम्म आज ईश्वरप्रति झल्काएको मेरो त्यो एक युग पुरानो श्रद्धाले के मलाई उनको मूर्ति बेचेर पाएको दुई पैसाको नाफाबाट जीवनयापन गर्ने व्यवसायप्रति क्षतिपूर्ति गर्दैन होला त्यस बेलाको गहनता अथवा विषमता म आज आमाको उमेर नागिसकेपछि आँक्न सक्छु क्षयरोगबाट पीडित परित्यक्तता एक मास्टर नै थिइन् एक मिडल स्कुलमा पढाएर आउने पैसाबाट आफू र छोराको खाना कपडा पथ्य उपचार र भवितव्यबाट जोगाइराखेको त्यो चल सम्पत्ति जति एकैपटक सुहा हुँदा के समस्या पर्न गयो होला उनको सामु आफ्नो मृत्युको निमन्त्रणा प्रत्येक खकारमा आइरहेको बेला 5 वर्षको छोरो यो यत्रो भवसागर कसरी पार गर्ला भन्ने विचारबाट उनको मुटु चिमोटी खाइरहेको हुँदो जस्तो अहिले म कहिलेकाहीँ चिमोटाइ पाउँछु ईश्वर कतै छन् भने उनलाई मेरो उपहार भन्दा मेरी आमाको वेदनाबाट व्यथा भयो होला यदि ईश्वरलाई वेदना र व्यथा भन्ने वस्तुले छुन्छ भने म जान्दछु मेरी छोरीले भनेको कुरामा जसले जानेसम्मको सत्य छ र सत्य भनेको के भने तिमीले जानेसम्मको ज्ञान हो छोरी पहिलोपटक आमाले आफ्नो जुठो खाना नदिँदा मेरो चित्त कस्तो दुखेको थियो पहिलोपल्ट आमाले मेरो ओछ्यान फरक पारिदिँदा म कति रोएको थिएँ आज म जान्दछु ती काममा म प्रति कत्रो ठुलो शुभेच्छा र ममता रहेछ उनको अहिलेसम्म नत्र म बाँचिरहेको हुने थिएँ र अर्को कुरा मेरी छोरी सत्य भनेको विकसित हुँदै जाने बदलिरहने कुरा हो कतै पढेको छु प्रत्येकपल्ट पर्ने हिउँमा छ कुनै डिजाइन भए पनि आजसम्म डिजाइन दोहोरिएको छैन प्रत्येकपल्ट सत्य उही भए पनि अलग हो मैले पैसाको उपहार चढाउँदा ईश्वर मेरा निमित्त अरूप थिए आज मैले प्रत्येकपल्ट मूर्ति बेच्दा ईश्वर रूपवान छन् बेच्नु अघि म उनलाई किन्छु कुन पिरियडको शैली हो त्यो बुझ्ने प्रयास गर्छु सौन्दर्यको नापचोक गर्छु र गर्छु वर्णन र तौलिन्छु उनलाई भएको मुनाफामा मेरा निमित्त बुद्ध श्री बुद्ध रहेनन् त्यो बुद्ध जसले ईश्वर छैन भन्ने धर्म निकाले र जो स्वयं ईश्वरमा परिणत भए जसले पञ्चशील बनाए र जो शिलामा बदलिए बुद्धलाई 2.5 इन्ची बुद्ध र 9 इन्ची बुद्ध र 16 इन्ची बुद्ध र भूमि स्पर्श मुद्रा बुद्ध र ब्रोन्ज बुद्ध र मुकुटधारी बुद्धको रूपमा मात्र चिन्छु म बुद्धलाई चिनेको किनेको मोल 14 र बेच्ने मोल 20 मात्र चिन्छु र मैले भनेका यी कुरामा असत्यता पटक्कै छैन म जान्दिनँ आजभन्दा 20-25 वर्षपछि जब म समाप्त भइसकेको हुनेछु र जब आजको मेरो उमेरमा तिमी पुग्नेछौ तिमीले पहिल्याएको सत्य कुन किसिमको हुनेछ तिम्रा बच्चाले कुनै एउटा कुरा गरिदिँदा मैले मेरा जीवनका घटना झल्यास सम्झे जस्तै तिमीले आफ्ना जीवनका घटना सम्झिने छेउ छैनौ मलाई मेरी आमाको सम्झना आए जस्तै तिमीलाई यदाकदा तिम्रा पिताको सम्झना आउनेछ छैन तर यति कुरा चाहिँ पक्का हो तिमीमा मेरो एक अंश मेरो अन्त्यपछि पनि बाँचिरहनेछ त्यसरी नै जसरी ममा मेरा पूर्वजहरू निधाइरहेका छन् र कहिलेकाहीँ म उनलाई झकझकाई भ्युजाइदिन्छु र कहिलेकाहीँ उनीहरू झकझकाई मलाई भ्युजाइदिन्छन् मलाई सम्झना आइरहेछ आमाको डायरी मेरो हातमा परेको घटना उनको मृत्युको 10-12 वर्षपछि त्यसको प्रत्येक पानामा समाधिस्त प्रत्येक वाक्य र प्रत्येक शब्द जुर्मुराएर बिउजे र वर्षौँ अगाडिका आमाका व्यथा र वेदनाको कोसेली पोखी म भित्र बास लिन आइपुगे र सायद उमारिदिए उत्तिकै तीव्रता जति उनले भोगेकी थिइन्
उनको लेखाइमा नौलो शैली वा टेक्निक वा अभिव्यञ्जना थियो थिएन। आज म सम्झिन सक्दिनँ, तर आजसम्म सम्झिरहने एउटै गुण थियो, त्यसमा अनुभूतिको तीव्रता। उनले त्यो अरूका निमित्त लेखेकी होइनन्, त्यसकारण त्यसमा अनावश्यक व्याख्या थिएन। उनले त्यो मेरा निमित्त पनि लेखेकी होइनन्, कारण त्यसमा उपदेश पटक्क थिएन। उनले त्यो किन लेखिन् म बुझ्न सक्दिनँ। हुनसक्छ त्यो आफू उप्पर परेको अन्याय विरुद्ध अरू एवं निराकार भविष्यप्रति गरेको एक उजुर थियो। त्यसो हो भने त्यो एक महान र सफल साहित्य रचना थियो। साहित्यको नत्र अर्थ के? मैले त्यो डायरी जलाइदिएँ, कारण मभन्दा राम्रो पाठक त्यसको अरू कोही थिएन, र अरूको हातमा परेर त्यसको मर्यादा अपहेलित हुने मलाई डर भयो। कहिलेकाहीँ सोच्छु डायरी नजलाएको भए पनि हुने थियो। यो कुरा त्यस्तै हो, मानौ कहिलेकाहीँ मनमा झ्वाट्ट आउँछ, म काशीबाट काठमाडौँ नआएको भए भन्ने कुरामा धेरै सम्भावना छन्। मैले लेख्ने नगरेको भए अनुभूति निश्चय पनि मर्ने थिएन, अभिव्यक्ति तिखारी नै थिएन, र आफूले गरेको र अरूले आफूप्रति गरेको कैयन कार्यको म नापजोक गर्ने नै थिइनँ होला। जीवन एउटा थोक व्यापार हुने थियो, र जीवनमा ससाना र मसिना घटनाहरू अनायास मूल्यवान भने आँखाको सामु देखा पर्ने थिएनन्। म सफलता तथा असफलताको च्वाट्ट ब्यालेन्स सिट निकाल्थेँ, र प्रत्येक आर्थिक वर्षमा जीवन अर्कै हुने थियो। यो सब गरिन वा गर्न सकिन र पो? आज वायात कुराले पनि छुन्छ, अरूलाई गरिएको अरूले जवाफ दिएको प्रश्नोत्तरले पनि छुन्छ, र यसरी छोइने भएर नै आश लाग्छ, स्पन्दन छ कता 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 कता, केही धुक धुकी बाँकी छ। सायद यही छ देवताको काम, हो कि मभित्र शेष रहन गएको जीवनप्रतिको सच्चा चाहनाको यो ढुकढुकी, यसको जवाफ भविष्यले सायद भन्ला।